कृष्ण कर्णेल दाइले शर्मिला श्रेष्ठलाई नराम्रो मेसेज लेखेछन्। यदि ऊ प्रति नेगेटिव थियो, ऊ चाहिँ राम्रै थियो भने त्यही दिन रातिबाट कृष्ण कर्णेललाई ब्लक किन नहानेर फेरि बार बार तिन वर्षसम्म किन कृष्ण कर्णेललाई चाहिँ दोहोरो मेसेज गरेर कृष्ण कर्णेलसँग चाहिँ दोहोरो भूमिका खेलेर हिँडेको त? मेरो भने त्यो हो क्या, मन थिएन उसलाई, इच्छा थिएन भने जुन दिन कृष्ण कर्णले उसलाई नराम्रो प्रस्ताव राखे त्यो दिन तत्काल मेसेन्जरमा। अनि अदालतमा के छ त, न्याय छैन, न्यायका मूर्तिहरू जम्मै पैसामा किनिने हुन् होइन, ढुङ्गा जस्ता भएर बसेछ न्याय चलाउने अदालतका मान्छेहरू। देशमा न्याय कहाँ छ? कृष्ण कर्णले तिन वर्षमा मलाई यो मेसेज लेख्यो भनेर कृष्ण कर्णको मेसेज चाहिँ उहाँ सरर पढ्नुहुन्छ अनि उहाँको रिप्लाई पनि छ, तर उहाँले चाहिँ के रिप्लाई दिनुभयो भनेर एक शब्द तपाईँहरूले पढेको सुन्नु भएको छ? एकवटा मात्रै मेसेज पढिरहनु भएको छ उहाँले। कृष्ण कर्णको मात्रै मेसेज पढ्दै गर्दा उहाँले रिप्लाई गरेको मेसेज किन पढ्नुहुन्न त? त्यसै गरी शर्मिला वाइबाको कुरो गर्छु म, म्याकुरुले मलाई यस्तो यस्तो मेसेज लेख्यो, दुनियाँ आफ्नो बेजत आफै गर्नु भएको छ, तर उहाँले म्याकुरुलाई चाहिँ कुन शब्दले मेसेज त्यहाँ रिटर्न गर्दाखेरि के लेख्नु भएको थियो त्यो पढ्नु भएको छ त उहाँले? अनि अर्को चाहिँ अरू राम्रो आफू के अरे अरू चाहिँ नराम्रो आफू राम्रो भन्ने हुन्छ इन्द्रियानी मध्येको चाहिँ धेरै शिक्षित मान्छे, धेरै पढेको मान्छे, सम्भव सुनेको छु मास्टर डिग्री गरे मान्छे अरे। शर्मिला श्रेष्ठको इज्जत भने 10 करोडको मात्र हो त त्यसो भए? 10 करोड भयो शर्मिला श्रेष्ठको इज्जत वापस आउँछ, फिर्ता आउँछ? नाटक गर्ने नाटकीयहरूले दुनियाँको कसरी पत्याउँछ उसलाई फोन आउँदा रिसिभ गरेको छैन भनेर? दोहोरो भूमिका खेल जुन मान्छेको चरित्र दोहोरो हुन्छ नि, यस्तो मान्छेको त विश्वासै हुँदैन। यस्ता महिला भनेका निर्घिनी महिला हुन्, सिधै भनिदिन्छु म, निर्घिनी हुन्। कृष्ण कर्णेलले आज रातमा फोन गरेर त्यसो भनौँ जेलसम्म, भोलिपल्ट फेरि कृष्ण कर्णेलकै दोरीमा गएर कृष्ण कर्णेलसँग कुम जोतेर नाच्नुको अर्थ के हो त? कृष्ण कर्णेलसँगै बसेर कुम जोडेर गीत गाउनुको अर्थ ऊ चाहिँ राम्रो, कृष्ण कर्णेल नराम्रो भन्ने हुन्छ? हामीले उसको हजारौँ भिडियो हेरेको छैन? कृष्ण कर्णेलले आज रातमा उसलाई नराम्रो शब्द बोल्ने, भोलिपल्ट दो इन्द्रणीमै गइसकेपछि कृष्णसँग कर्णेलसँग हातेमालो गर्दै कुम जोतेर ताली बजाएर जिस्किँदै मचिँदै गीत गाउने ऊ चाहिँ राम्रो, कृष्ण कर्णेल नराम्रो भन्ने हुन्छ? शर्मिला श्रेष्ठलाई इन्द्रणीकै कृष्ण कर्णेलले पास गरेर दिएको हो, बाँचुन्जेल तँलाई म यी काम दिन्छु, तैँले यी काम गर्नुपर्छ भने के शर्मिला श्रेष्ठलाई पास गरेर दिएको इन्द्रणी हो? नयाँ कलाकारले अवसर पाउनु पर्दैन सधैँभरि उसले मात्रै त्यहाँ बसेर खान पाउनुपर्छ भन्ने काहीँ ग्यारेन्टी छ? आफ्नो छोरा छोरीको ग्यारेन्टी लिन सकिँदैन, शर्मिला श्रेष्ठको ग्यारेन्टी कृष्ण कर्णले लिइदिनु पर्ने? लाज, म त लाज हुनुपर्ने भन्छु क्या यस्तो मान्छेहरूलाई त। एकम 10 वर्ष काम दिएर कृष्ण कर्णले बाटो देखाइसके, 10 वर्षमा शर्मिला श्रेष्ठ भाइरल पनि बनिसकिन् भने, 10 वर्ष पछाडि बाहिर निक्लेर आफूले केही गरी खान सक्दिनन् भने, अनि अरूलाई नराम्रो आरोप लगाएर क्षतिपूर्ति लिएर अनि आफ्नो जिन्दगी गुजारा गर्नु उहाँको यो चाहिँ इज्जत हो शर्मिलाको? नेपाल सरकारले अब जति महिलालाई दिएको अधिकारले महिला मातेर जुन बोल्दा पनि क्षतिपूर्ति तिर्नुपर्ने पुरुषले, हाँदा पनि क्षतिपूर्ति तिर्नुपर्ने पुरुषले, नगरेको बलात्कारको आरोप लगाए पनि क्षतिपूर्ति तिर्नुपर्ने पुरुषले, क्षतिपूर्तिको कानुनमा र संविधानबाट क्षतिपूर्ति भन्ने शब्द हटाउनु पर्यो नेपाल सरकारले। जुन वास्तविक पीडितले अहिलेसम्म न्याय पाएका छैनन्, जुन नक्कल गर्ने छाटकाट गर्ने ढाँचा बनाउने पीडितलाई चाहिँ नेपाल सरकारले न्याय दिएको छ, जुन निर्मला पन्तले अहिलेसम्म न्याय पाएकी छिन्, भागीरथी भट्टराईले अहिलेसम्म न्याय पाएको छ हो, जुन पीडित मान्छेले न्याय पाएको छैन भने नाटक र नौटङ्की गर्नेलाई चाहिँ न्याय दिनुभएपछि नेपालको कानुन कहाँ छ त? कानुन छ देशमा? छैन नि कानुन। गाउँबाट चाहिँ आमा बुवाले खाइ नखाइकन छोराछोरीलाई काठमाडौँ कलेज पढाउन भनेर चाहिँ पुरा विकट ठाउँबाट भनौँ न अब हुम्ला जुम्ला कालीकोट सिन्धुपाल्चोक रामेछाप दोलखा सिन्धुलीदेखिबाट काठमाडौँ पठाएको हुन्छ हो, अनि काठमाडौँमा आइसकेपछि छोराछोरीले के गरिदिन्छन्? जुन काठमाडौँको रहन सहन वेशभूषालाई चाहिँ उनीहरूले आफूमा प्रयोग गर्छन्, तर गाउँबाट पठाएको आमाले पठाएको खर्चले त पुग्दैन उनीहरूलाई। जब गाउँबाट पठाएको खर्चले नपुग्ने भइसकेपछि उनीहरूले विकल्प रोज्छन्, विकल्प रोजेपछि चाहिँ दुनियाँ पुरुषसँग उनीहरूको आफ्नो मनोमानी चल्छ, मनोमानी चलिसकेपछि अनि पुरुषले दिउन्जेलसम्म उनीहरूले खान पाउन्जेलसम्म त्यो राम्रो हुन्छ। जुन दिनबाट पुरुषले दिन छोड्छ अनि उनीहरूले खाना पाउन छोडिसकेपछि 3 वर्षको म्यासेज, 4 वर्षको म्यासेज, 5 वर्षको म्यासेज ल्याएर अनि सरर अनि म्यासेज पत्रकार सम्मेलन हामीले प्रत्यक्ष देखेको कुरो हो त। कृष्ण कर्णेलले 3 वर्षमा मलाई यो मेसेज लेख्यो भनेर कृष्ण कर्णेलको मेसेज उहाँ सरर पढ्नुहुन्छ अनि उहाँको रिप्लाई पनि छ, तर उहाँले चाहिँ के रिप्लाई दिनुभयो भनेर एक शब्द तपाईँहरूले पढेको सुन्नु भएको छ?
एकरो मात्रै मेसेज पढिरहनु भएको छ, उहाँले कृष्ण कणेलको मात्रै मेसेज पढ्दै गर्दा उहाँले रिप्लाई गरेको मेसेज किन पढ्नुहुन्न त? त्यसै गरी शर्मिला वाइमाको कुरो गर्छु म, म्याकुरुले मलाई यस्तो यस्तो मेसेज लेख्यो, दुनियाँ आफ्नो बेजत आफै गर्नु भएको छ, तर उहाँले म्याकुरुलाई चाहिँ कुन शब्दले मेसेज त्यहाँ रिटर्न गर्दाखेरि के लेख्नु भएको थियो त्यो पढ्नु भएको छ त उहाँले? अनि अर्को चाहिँ अरू राम्रो आफू के अरे अरू चाहिँ नराम्रो आफू राम्रो भन्ने हुन्छ तपाईँको भनाइको मतलब तपाईँको भनाइको आशय उनीहरूले अनुमति नदिँदासम्म त उनीहरूले नजिक बस्ने आफ पनि त गर्दैन होला नि भन्ने खालको कुरा हो एकदम। मैले भने त केही अब म एउटा उदाहरण दिन्छु, कृष्ण कणेल दाइले शर्मिला श्रेष्ठलाई नराम्रो मेसेज लेखेछन्, यदि ऊ प्रति नेगेटिभ थियो, ऊ चाहिँ राम्रै थियो भने त्यही दिन रातिबाट कृष्ण कणेललाई ब्लक किन नहालेर फेरि बार बार तिन वर्षसम्म किन कृष्ण कणेललाई चाहिँ दोहोरो मेसेज गरेर कृष्ण कणेलसँग चाहिँ दोहोरो भूमिका खेलेर हिँडेको त? मेरो भने त्यो हो क्या, मन थिएन उसलाई, इच्छा थिएन भने जुन दिन कृष्ण कणेलले उसलाई नराम्रो प्रस्ताव राखे त्यो दिन तत्काल मेसेन्जरमा पुगिसक्यो नि दिदी दुर्व्यवहारको केस। अनि अदालतमा के छ त, न्याय छैन, न्यायका मूर्तिहरू जम्मै पैसामा किनिने हुन् होइन, ढुङ्गा जस्ता भएर बसेछ न्याय चलाउने अदालतका मान्छेहरू, देशमा न्याय कहाँ छ? हिजो मात्रै एकजना विदेशमा बस्ने नेपाली नागरिकले पोस्ट गरेका थिए कि उनले गम्भीर कुरो लेखेका थिए तर कसले तिमीलाई सूचना दियो त्यो हामी जान्दैनौँ, तर एक व्यक्ति उनी सामाजिक अभियन्ता जस्तै कहलिन्छन्, उनले के भनेका थिए भन्नुहुन्छ भने शर्मिला श्रेष्ठलाई 10 करोडको डिमान्ड आएको छ भन्ने खालको कुराहरू। यदि त्यो सत्य हो भनेदेखि के होला त, 10 करोड दिन्छौँ डिसमिस गर्दै यो केसहरू, बयान फिर्ता लिँदै केस फिर्ता लियो भन्ने खालको कुरा होला पक्कै पनि जस्तो लाग्छ। सायद नेपालीहरू विदेश जाने खाडीमा बस्नेहरू नेपालीहरूसँग 10 करोड भने चाहिँ यो असम्भव होला। अनि यो कुरा चाहिँ इङ्गित ठ्याक्कै कृष्ण कणेल भिएस शर्मिला श्रेष्ठतिर इङ्गित थियो यो कुरा मैले बुझिसकेँ हजुर, तर कृष्ण कणेलसँग पनि 10 करोड दिने चाहिँ के छ त आधार त्यस भए? अब लगाउनेलाई आरोप लगाउनेले त गम्भीर आरोप लगाएको छन्, आलिसान भवन छन्, उनीसँग करोडौँका गाडी छन्। भन्छु भनेको आरोप प्रति आरोप भने त यो स्वतन्त्रताको जमाना छ, जसले जसलाई बोले पनि पाइयो, जे भने पनि पाइयो, जे गरे पनि पाइयो, कसैले कसैलाई केही गर्नेवालै छैन यहाँ हो। यत्र करोडौँको भ्रष्टाचार गरी नेपाल सरकारको यत्रो जनताको आँखा अगाडि भ्रष्टाचार गरिरहँदा त चुपचाप तै चुप मैचुप भर भएछ भने एउटा सानो व्यक्तिलाई त कसरी केही गर्नै सक्दैन कि? आरोपको भरमा त केही हुँदै हुँदैन। अब आमामा म 10 करोड भन्दा त म ढल्छु कि भन्ने लाग्यो, रिङ्गाट लाग्यो मलाई। भनेपछि छैन 10 करोड यत्रो कोसा छ क्या कृष्ण कयल? तर दिदी एउटा कुरो नि, शर्मिला श्रेष्ठसँगै आएका अरू 4 जनाहरू अथवा 5 जनाहरू ठ्याक्कै मिल्न पुगे, उनीहरू त प्रमाण सहित आउँछ अर्को एपिसोडमा, दोस्रो एपिसोडमा भनेका थिए, उनीहरू किन मिल्न गए त भन्ने कुरा पनि आउँछ। 4 जनालाई त शर्मिलाले आफ्नो कोर टिम बनाएर निकालेको थियो नि त, म यसरी जानेमै लजाउँ भनेर उसले त लिएर गएको मान्छे हो। जब 4 जनालाई आफूले आफूलाई गल्तीको महसुस भयो गरे, साङ्गीतिक क्षेत्रको बदनाम गर्नु हुँदैन भन्ने महसुस भइसकेपछि उनीहरू रिटर्न आए। जो कतिले त आशंका गर्छन् उनीहरूले पैसामै मेलोमेलो त गर्न गए भन्ने कुरा पनि आउँछ। नाइन भन्न त जे पनि भन्छ नि, एउटा काम दुःख गरेर खानेमा मैले पटक पटक भन्छु बोल्नु जे पनि पाइयो क्या, भित्र यता कसलाई थाहा छ, कसैलाई थाहा छ, थाहा छैन नि हो। त्यो अब शर्मिला श्रेष्ठ भनौँ न इन्द्रियाणी मध्येको चाहिँ धेरै शिक्षित मान्छे, धेरै पढेको मान्छे, सम्भव सुनेको छु मास्टर डिग्री गरे मान्छे अरे। शर्मिला श्रेष्ठको इज्जत भने 10 करोडको मात्रै हो त त्यसो भए? 10 करोड भयो शर्मिला श्रेष्ठको इज्जत वापस आउँछ, फिर्ता आउँछ? उनी आफै पनि भन्छन् दुनियाँका फोन आउँछन् म रिस्पोन्स गराएको छैन, कसैसँग सम्पर्क गरेको छैन भनेर कतिपय अन्तर्वार्ताहरू। ए नाटकीहरूले जे भयो, नाटक गर्ने नाटकीहरूले दुनियाँको कसरी पत्याउँछ उसलाई फोन आउँदा रिसिभ गरेको छैन भनेर? दोहोरो भूमिका खेल, जुन मान्छेको चरित्र दोहोरो हुन्छ नि यस्तो मान्छेको त विश्वासै हुँदैन। पछिल्लो समय उनले एउटा ठाउँमा दिएको अन्तर्वार्तामा त कृष्ण कणेलले राति राति फोन गर्दै मलाई गोप्य अङ्गसम्म देखा भन्थे भन्ने खालको आरोपसम्म पनि दिएको छ। हो यही कुरा हो, यस्ता महिला भनेका निर्घिनी महिला हुन्, सिधै भनिदिन्छु म निर्घिनी हुन्। कृष्ण कणेलले आज रातमा फोन गरेर त्यसो भनुन्जेलसम्म भोलिपल्ट फेरि कृष्ण कणेलकै दोरीमा गएर कृष्ण कणेलसँग कुम जोतेर नाच्नुको अर्थ के हो त? कृष्ण कणेलसँगै बसेर कुम जोडेर गीत गाउनुको अर्थ ऊ चाहिँ राम्रो, कृष्ण कणेल नराम्रो भन्ने हुन्छ? हामीले उसको 1000 भिडियो हेरेको छैन,
कृष्ण कणले आज रात में उसे नराम्रो शब्द बोलने भोलिपल्ट दो इंद्रेणी में गई सके कृष्णसँग कणलसँग हातेमालो गर्दै कुम जोतेर ताली बजाएर जिस्किँदै मच्चिँदै गीत गाउने उसे राम्रो कृष्ण कणले नराम्रो भन्ने हुन्छ उनी त भनेकी छन् मेरो सहनशीलताको बाँध फुटेपछि कस्तो बाँध फुट्ने भनेको मैले निकालेको यो कुरा तर मैले रोजगारीबाट हात धुनु परेको पीडाले गर्दा यो सुनाको होइन भन्ने कुरा गर्छ इन्द्रेणी सबित शर्मिला श्रेष्ठलाई इन्द्रेणीकै कृष्ण कणले पास गरेर दिएको हो बाँचुन् जेल तँलाई म यही काम दिन्छु तैँले यही काम गर्नुपर्छ भने के शर्मिला श्रेष्ठलाई पास गरेर दिएको इन्द्रेणी हो नयाँ कला कलाकारले अवसर पाउनु पर्दैन सधैँभरि उसले मात्रै त्यहाँ बसेर खान पाउनु पर्छ भन्ने काहीँ ग्यारेन्टी छ आफ्नो छोरा छोरीको ग्यारेन्टी लिन सकिँदैन शर्मिला श्रेष्ठको ग्यारेन्टी कृष्ण कणले लिइदिनु पर्ने लाज म त लाज हुनुपर्ने भन्छु क्या यस्तो मान्छेहरूलाई त दस वर्ष काम दिएर कृष्ण कणले बाटो देखाइसके दस वर्षमा शर्मिला श्रेष्ठ भाइरल पनि बनिसकिन् भने दस वर्ष पछाडि बाहिर निक्लेर आफूले केही गरी खान सक्दिनन् भने अनि अरूलाई नराम्रो आरोप लगाएर क्षतिपूर्ति लिएर अनि आफ्नो जिन्दगी गुजारा गर्नु उहाँको यो चाहिँ इज्जत हो शर्मिलाको क्षतिपूर्तिको माग गरेछन् उनले न्यायको माग गरेछन् त क्षतिपूर्ति सहित न्यायको माग भनेर सुनेको छु मैले अनि त्यो पैसा पाएपछि उसको भए जति इज्जत जम्मै फिर्ता हुन्छ उसलाई म चाहिँ के भन्छु भने नेपाल सरकारले अब जति महिलालाई दिएको अधिकारले महिला मातेर जुन बोल्दा पनि क्षतिपूर्ति तिर्नुपर्ने पुरुषले हाँदा पनि क्षतिपूर्ति तिर्नुपर्ने पुरुषले नगरेको बलात्कारको आरोप लगाए पनि क्षतिपूर्ति तिर्नुपर्ने पुरुषले क्षतिपूर्तिको कानुनमा र संविधानबाट क्षतिपूर्ति भन्ने शब्द हटाउनु पर्यो नेपाल सरकारले किन भोलि बिहान यो अहिले त बनावटी क्षतिपूर्ति बनावटी पीडितहरू पनि निकाल्यो तपाईँको भाषामा भन्नुपर्दाखेरि भोलि बिहान वास्तविक पीडित आयो भने के गर्नु त हो वास्तविक पीडितलाई न्याय दिनुपर्छ जुन वास्तविक पीडितले अहिलेसम्म न्याय पाएका छैनन् जुन नक्कल गर्ने छाडकाड गर्ने ढाँचा बनाउने पीडितलाई चाहिँ नेपाल सरकारले न्याय दिएको छ जुन निर्मला पन्तले अहिलेसम्म न्याय पाएकी छिन् भागीरथी भट्टराईले अहिलेसम्म न्याय पाएको छ हो जुन पीडित मान्छेले न्याय पाएको छैन भने नाटक र नौटङ्की गर्नेलाई चाहिँ न्याय दिनु भएपछि नेपालको कानुन कहाँ छ त कानुन छ देशमा छैन नि कानुन भनेपछि न्याय वास्तविक पीडितले पाउँदैन भन्ने कुरा हो वास्तविक पीडितले त न्याय पाएकै छैन काहीँ पनि उनीहरूले आफ्नो आवाज आफैले दबाएर बस्न बाध्य भएको छन् वास्तविक पीडितहरू